Entertainment Channel. चलचित्र पशुपति प्रसादको सफलतापछि निर्देशक दिपेन्द्र के खनाल र लेखक तथा कलाकार खगेन्द्र लामिछाने बीच फेरि टिम अप हुने भएको छ। यी दुईले फेरि नयाँ चलचित्र धनपति बनाउने भएका छन्। माघ महिनाबाट छायाङ्कनमा जाने यो चलचित्रलाई दिपेन्द्रले निर्देशन गर्नेछन् भने कथा पटकथा तथा संवाद खगेन्द्रकै रहनेछ। सपना र अहंकारले एउटा मान्छेलाई कता कताबाट ठोक्याउँछ भन्ने कथामा यो चलचित्र बन्ने निर्माण पक्षले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चलचित्रमा रोजिना सिटौला निर्माताको रूपमा रहनेछिन्। चलचित्रमा रोजिना सिटौला निर्माताको रूपमा रहनेछिन् भने सहनिर्माताको रूपमा रजना नापित र समीर देवकोटा रहनेछन्। ओम गुरुङ यसका सहायक निर्माता हुन्। खगेन्द्र लामिछानेकै मुख्य भूमिका रहने यो चलचित्रका लागि बाँकी कलाकारको छनौट सुरु गरिएको छ। चलचित्र पशुपति प्रसादले गत वर्ष राम्रो कलेक्सन मात्र गरेको थिएन, अवार्डमा पनि वर्चस्व कायम गरिरहेको छ। टुकी आर्ट्स र दिपेन्द्र के खनाल प्रोडक्सनको तर्फबाट यो चलचित्र निर्माण हुन लागेको हो।